र फातिमा सुमारको बाउको देश होइन यो हामी नेपाली जनताले को वीर पुर्खाहरूले ती फातिमा सुमार जस्ताका वीर तिनीहरूका भगौडा पुर्खाहरूलाई पानी पनि नखाएर हप्तासम्म पानी पनि नखाएर खुकुरीको बलमा तिनीहरूको अत्याधुनिक हात हतियार सहितको फौजलाई पराजित गरेको अमेरिकाले नेपाललाई इन्डो पेसिफिक कमान्ड सेन्टर नै घोषणा गरिसकेको अवस्था छ। अमेरिकाको एउटा विशेष टुकडी जति बेला पनि नेपालमै रहन्छ। अब जब तपाईको विदेशी सेनाहरूले यहाँ अब औपचारिक रूपमा सीना तानेर आधिकारिक रूपमै घोषणा गरेर बुट बजारिरहेको छ भने औपनिवेशिक भूभाग त भएन। औपनिवेशिक भूभाग भनेको के हो त? त्यही त हो नि, विसर्जन। यदि पनि देखियो राजेन्द्र महतो त कुलङ्गारै हो, बिजनेसम्यान हो हैन, राजनीतिक व्यापारी हो, उसलाई त देशको माया छैन, उ त बिहारी हो। एनजिओ र आइएनजिओहरूलाई जबसम्म हामीले यहाँबाट लखेड्दैनौँ तबसम्म यो देश समृद्ध हुँदैछ भने यिनीहरूले कुनै न कुनै टिकडम गरेर एमसीसी पास गर्छन् संसदबाट। एमसीसी ल जुन छ त्यो लागू गर्छन् यिनीहरूले। लागू गर्यो भने यिनीहरूको भाडग्ने बाटो हुँदैन, अमेरिकाले यिनीहरूलाई बचाउन सक्दैन। जसलाई यिनीहरूले राष्ट्रिय माता भनेर घोषणा गरे नि फातिमा सुमारको ले र तपाईको वाइडेनले यिनीहरूलाई बचाउन सक्दैन। यो व्यवस्था हामीले फालेनौँ, यो संविधान हामीले फालेनौँ, यो संविधानका व्यवस्थापकहरूलाई हामीले चार भन्ज्याङ कटाएनौँ, यो राजनीतिक पसलहरू जुन खोलिएर बसे यिनीहरूमा ताला लगाएनौँ। खबरदार खबरदार, असोज 3 गते 2072 को संविधान च्यातौँ, जलाऊँ। दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। आज हामी विशेष गरी एमसीसीसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। फातिमा सुमारको नेपाल भ्रमणको क्रममा चाहिँ विभिन्न राजनीतिक दलहरूसँग भेटघाटको क्रममा राजनीतिक दलहरूबाट एमसीसीलाई लिएर एमसीसी हामी अगाडि बढाउँछौँ पनि भनेका छैनन्, हामी एमसीसी हामीलाई स्वीकार्य छैन भन्ने किसिमको त्यस्तो किसिमको अभिव्यक्ति पनि आइ नसकेको अवस्थामा चाहिँ फातिमा सुमारको नेपाल भ्रमण लगत्तै सकिसकेपछि फातिमा सुमारले जुन किसिमको स्टेटमेन्ट अमेरिका पुगेर दिएकी छिन् त्यो स्टेटमेन्टले पनि यतिखेर राजनीतिक वृत्तमा एक किसिमको तरङ्ग उत्पन्न भइरहेको अवस्था छ भने अमेरिकन एम्बेसीबाट एमसीसीको विषयमा देशव्यापी रूपमा विरोध भइरहँदाखेरि एउटा स्ट्याटस अगाडि आयो फेसबुक ह्यान्डलबाट, इन्डो पेसिफिक कमान्डले नेपालको प्रहरीलाई तालिम दिइरहेको विषयले पनि यतिखेर एक किसिमको चर्चा परिचर्चा चलिरहेको छ। विभिन्न किसिमले टिका टिप्पणी भइरहेको अवस्थामा चाहिँ संसद अधिवेशन पनि तत्कालको लागि बन्द गरिएको अवस्थामा चाहिँ अब एमसीसी चाहिँ कुनै पनि बहानामा चाहिँ प्रवेश गराइदिएछ, प्रत्यक्ष रूपमा नसके पनि अप्रत्यक्ष रूपमा चाहिँ ल्याइदिएछ भनेर व्याख्या विश्लेषण भइरहँदाखेरि अब कसरी अगाडि बढ्छ नेपालको राजनीति, एमसीसी के हुन्छ, एमसीसी को विरुद्धमा देशव्यापी रूपमा चौतर्फी रूपमा विरोध भइरहँदाखेरि यी विरोधले एमसीसी रोक्छ त, यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद सन्दीपजी। आरामै हुनुहुन्छ? आरामै छु। अब एमसीसीको विषयमा कुराकानी गर्दाखेरि नि अमेरिकन एम्बेसी, नेपालमा रहेको अमेरिकन एम्बेसीले चाहिँ जुन किसिमको तस्बिरसहित जुन पोस्ट गरेको छ, इन्डो पेसिफिक कमान्डसहित चाहिँ तालिम दिइरहेको, यसभन्दा अगाडिका अन्तर्वार्ताहरूमा पनि अमेरिकी सेना त यहाँ अलरेडी छ, काम गरिरहेको छ, विभिन्न टुकडीहरू छन् भनेर यहाँले अन्तर्वार्तामै बोल्नु भएको थियो। यो पछिल्लो अमेरिकन एम्बेसीबाट जुन किसिमको तस्बिरसहित सार्वजनिक भयो नि, इन्डो पेसिफिक कमान्डले नेपालको प्रहरीहरूलाई तालिम दिनुले चाहिँ कस्तो किसिमको अर्थ राख्छ? धन्यवाद सन्दीपजी। अमेरिकी सेनाले त बेला बखतमा नेपाली सेनासँग विभिन्न अभ्यास त गरिरहेकै अवस्था छ, तर इन्डो पेसिफिक कमान्डै भनेर तोकिएर आउनुले चाहिँ कस्तो किसिमको अर्थ राख्छ? धन्यवाद। फेरि के छ भने मैले पटक पटक इन्द्रेणी खबरमै पनि बोल्दै आएको विषय हो यो। हामी यसमा के कन्फर्म रहौँ भने नेपालमा अमेरिकी सेनाको विशेष टुकडी तपाईको लगातार यहाँ बसिरहन्छ।
केही सङ्ख्यामा, केही हजारको सङ्ख्यामा 24 आवर यहाँ तपाईँको वर्दीमै पनि रहन्छ अमेरिकी सेनाको। र पछिल्लो 2 महिना पहिला नै तपाईँको मैले विभिन्न अन्तर्वार्ताहरूमा पनि भनेको थिएँ, अमेरिकन एम्बेसीको सामाजिक सञ्जाल, आधिकारिक सामाजिक सञ्जाल फेसबुकमा को माध्यमले अमेरिकाले नेपाललाई इन्डो पेसिफिक कमान्ड सेन्टर नै घोषणा गरिसकेको अवस्था छ। इन्डो पेसिफिक कमान्ड सेन्टर हो। मेरो पछिल्लो अन्तर्वार्तालाई पनि पल्टाएर हेर्नुभयो सुन्नुभयो भने तपाईँले भेटाउनुहुन्छ। अहिलेसम्म सायद म बाहेक यो कसैले बोलेको छैन यो कुरा, तर मैले 2-3 वटा अन्तर्वार्तामा इन्द्रेणी खबरमै पनि बोलेको छु। तपाईँको प्रमाणै छ, अमेरिकाले नेपाललाई इन्डो पेसिफिक कमान्ड सेन्टर भनेर घोषणा गरिसकेको अवस्था छ। अब अर्को कुरा के छ भने मैले अघि नै पनि भने अमेरिकाको एउटा विशेष टुक्री जति बेला पनि नेपालमै रहन्छ, एभाइलेबल रहन्छ, जति बेला पनि एभाइलेबल रहन्छ। यो तपाईँको माओवादीको सशस्त्र द्वन्द्व जुन आतंक जुन थियो त्यसपछि यो तथाकथित बृहत शान्ति सम्झौतापछि भित्रिएका अमेरिकी सेनाहरू तैलेदेखि लगातार बसिरहेका छन् र पछिल्लो 4 वर्षमा यो एमसीसी सम्झौतामा नेपाल सरकारले हस्ताक्षर गरिसकेपछि नेपाललाई इन्डो पेसिफिक रणनीति तहत नेपाल प्रवेश गरिसकेपछि हैन, त्यसपछि त यहाँ उनीहरूको उदाङ्गो चलखेल नै भइरहेको छ। पछिल्लो समय तपाईँको नेपाली सेनालाई पनि प्रशिक्षण दिएको पर्याप्त छ्यापछ्याप्ती प्रमाणहरू बाहिर आएको छ। यो 2-3 दिन पहिला तपाईँको हिजो मात्रै सशस्त्र प्रहरी बल एपीएफलाई प्रशिक्षण दिइरहेको पनि हामीले हेर्यौँ। अब यो विभिन्न बहानाहरूमा अमेरिकन सेनाको उपस्थिति नेपालमा रहेको देखाउन खोजिएको छ पहिलो कुरा। अब हाम्रो नेपालको घोषित विदेश नीति भनेको के हो भने असंलग्न राष्ट्रको पञ्चशीलको आधारमा, तर अहिलेको अवस्थामा यो 30-32 वर्षको दरमियानमा र पछिल्लो तपाईँको तथाकथित 61-62 को जनआन्दोलनपछि को नेपालको अवस्था के रह्यो भने, नेपालको अवस्था के छ भने यहाँ तपाईँको अमेरिकन, चाइनिज, पश्चिमाहरूको ठुलो र उदाङ्गो चलखेल चाहिँ तपाईँको हामीले हेर्न सक्छौँ। यहाँ तपाईँलाई भारतलाई गाली गरेर, भारतलाई होच्याएर, जिस्काएर विभिन्न थरीको विश्लेषणहरू भइरहँदा पनि मैले पटक पटक भन्ने गरेँ, यसको फेरि अर्थ यो होइन कि मैले भारतलाई समर्थन गरेँ त्यो भन्न, वस्तुमा टेकौँ, अवस्थामा टेकौँ। यहाँ भारतलाई देखाएर र त्यही पश्चिमाहरूकै डलरमा पोसिएर पालिएका यहाँ केही तथाकथित मिडियाकर्मीहरू, डलरवादी अभियन्ताहरू, डलरवादी तपाईँको नागरिक समाजहरू हैन को लाई प्रयोग गरेर उचालेर तपाईँ के हुन्छ भने नेपाली जनतालाई भारत विरोधी राष्ट्रवादमा अग्रसर गराउने र भित्रभित्र चाहिँ तिनीहरूले आफै चलखेल गर्ने यो अवस्था तपाईको नेपालमा उदाङ्गो छ हैन, जुन हामीले अहिले पनि कुरा गरिरहेका छौँ। यो अवस्था के छ भने अब तपाईको सन्दीपजी नेपालको अवस्था भनेको एकदम गम्भीर, इतिहासकै गम्भीर मोडमा उभिएका छौँ हामी। हाम्रो अस्मितामाथि ठुलो प्रश्नवाचक चिन्ह लागेको छ। मैले झन्डै 1-2 वर्ष पहिलादेखि नै तपाईको भन्दै आएको विभिन्न लेखहरूको माध्यममा र इन्द्रेणी खबरकै पछिल्लो अन्तर्वार्ताहरूमा सबैमा मैले भन्दै आएको छु। अब के छ भने नेपालको अस्मिता नै तपाईको दाउमा लागेको छ के, नेपालको अस्मितामाथि नै प्रश्नवाचक चिन्ह लाग्यो। कहिले गुलाम नभएको देश, हाम्रा वीर पुर्खाहरूले रगत र पसिनाबाट सिञ्चित र सञ्चित गरेको, संरक्षित गरेको यो हाम्रो मातृभूमि नेपाललाई यहाँका प्रभुसत्तावादी मानसिकताले ग्रस्त, गुलाम मानसिकताले ग्रस्त, भ्रष्ट, नैतिक पतन, तथाकथित राजनीतिकर्मीहरू जनप्रतिनिधिको नाममा सिंहदरबारमा हालिमुहाली गरेर यो देशलाई तपाईको गुलामी तन्त्रमा परिवर्तन गरे। यसलाई वैदेशीहरूको औपनिवेशिक भूभाग बनाए। यहाँ तपाईको 30-32 वर्षदेखिको मैले पटक पटक भन्दै आएको छु, विदेशीहरूको क्रीडा स्थलको रूपमा रहेको नेपाल अब तपाईको यो विसर्जन भइ नै सक्यो भन्दा पनि कुनै खास भिन्नता राख्दैन। यो विसर्जन उन्मुख नभनौँ, अब यो विसर्जन नै तिर नै गयो। किनभने तपाईँ हेर्नुहोस् कसरी विसर्जन भयो अहिले नै तपाईकै प्रश्नमा भन्दै
तपाईँकै प्रश्नमा छ नि छुपेको। अब जब तपाईँको विदेशी सेनाहरूले यहाँ अब औपचारिक रूपमा सिना तानेर आधिकारिक रूपमै घोषणा गरेर बुट बजारिरहेको छ भने त औपनिवेशिक भूभाग त भएन। औपनिवेशिक भूभाग भनेको के हो त? त्यही त हो नि विसर्जन। राजनीतिक भाषामा औपनिवेशिक भूभाग भनिन्छ, सामान्य भाषामा त्यसलाई विसर्जन भनिन्छ हैन। त्यस कारणले अब यो के हो भने नेपाल तपाईँको सधैँका लागि विदेशीहरूको चङ्गुलमा फसिसक्यो। र एमसीसी भनेको तपाईँले जुन पृष्ठभूमिमा भनिराख्नु भएको थियो, एमसीसी भनेको तपाईँको इन्डो पेसिफिकको एउटा अमुख पार्ट हो। त्यो हामीले लामो विश्लेषण गरिसकेका छौँ। अरूले तपाईँको यो फातिमा सुमारले के भनिन् त्यसले माइने राख्दैन। तपाईँको एमसीसीको दस्तावेज हेर्नुहोस्, अमेरिकन सरकारको दस्तावेजहरू हेर्नुहोस्, एमसीसीको प्रावधानहरू हेर्नुहोस्, स्पष्ट छ त्यहाँ। त्यस कारणले अब के छ भने यो एमसीसी तपाईँको आए पनि नआए पनि यो देश चाहिँ तपाईँको भडखालोमा गइसक्यो। अब फतिमा सुमारको कुराकानी गर्ने हो भने चाहिँ जुन किसिमको सहयोगहरू रोकिदिने कुरादेखि लिएर चाहिँ जुन किसिमको अल्टिमेटमको भाषामा चाहिँ जुन किसिमको सम्बोधन भयो नि, यसलाई कसरी हेर्नुहुन्छ? धन्यवाद। निकै गम्भीर प्रश्न उठाउनु भयो। यसको अलिकति मैले टाइम लिएर यसको पृष्ठभूमिमा जान सक्नुपर्छ हामीले सबैले बुझ्ने गरी। सबभन्दा पहिला त के छ भने अमेरिकनहरूले विभिन्न आइएनजिओ एनजिओहरूको माध्यममा नेपालमा राजनीतिक उदण्डता मचाउने, राजनीतिक भाँडभैलो मचाउने, सामाजिक भाँडभैलो मचाउने, धार्मिक भाँडभैलो मचाउने हैन लगायतका तपाईँको जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्वहरू गराउनमा, यहाँ तपाईँको विभिन्न वादहरू छिराउनमा त तिनीहरूको खर्बौं डलरको लगानी छ अहिलेसम्म। मैले पछिल्लो अन्तर्वार्ताहरूमा पनि मैले यसको विश्लेषण गरेको छु। त्यो गरेर तपाईँको त्यति पनि नभए पुगेपछि पछिल्लो समय केपी ओलीले जब दुई पटक संसद विघटन गरे र अन्यास रूपले एउटा अप्रत्याशित रूपले जुन गत अषाढको 28 गतेको एउटा जुन सिन आयो, त्यही दिन मैले प्रतिक्रिया दिएको थिएँ, इन्द्रेणी खबरमै भनेको थिएँ मैले। आजदेखि नेपाल एमसीसी रुल्समा गयो, नेपालमा एमसीसी कानुन लागू भयो र नेपाल अब एमसीसी को सरकारले सञ्चालन गर्छ भनेर भनेको थियो। त्यो हामीले स्पष्ट देख्यौँ। मैले बोलेको कुरा प्रमाणितै भयो। के भयो भने अषाढ 28 गतेको जुन परमादेश जारी भयो, परमादेशबाट शेरबहादुर सरकारलाई 28 घण्टाभित्र प्रधानमन्त्री बनाऊ भनेर जुन निर्देशन आयो, एउटा निर्दलीय व्यवस्थाको एउटा रूपरेखा तयार पारियो हैन। संविधानको मर्म र भावना नै नमिल्ने गरी जुन एउटा क्रियाकलापहरू देखाइयो विभिन्न पक्षहरूबाट, त्यो के रहेछ भने त त्यो अहिले आएर त प्रमाणित भइरहेको अवस्था छ। विगत तपाईँको 2 महिनाभन्दा बढी भइसक्दा पनि सरकारले पूर्णता नपाउनु, शेरबहादुर नेतृत्वको सरकारले पूर्णता नपाउनु, 5 दलीय गठबन्धन जुन छ अहिले, त्यो 5 भाइको गठबन्धन, त्यसमा पनि रडाको मच्नु, हिजो यिनीहरूले संसद पुनर्स्थापनाको लागि सडकमा देखाएको रमितामा बोलेका कुराहरू र यिनीहरूले अहिले गरिरहेका गतिविधिहरूमा केही मेल नखानु लगायतका कुराहरूलाई हामीले देख्यौँ भने त्यसले स्पष्ट निर्देश के देखिरहेछन्, स्पष्ट सिन के छ भने यो सबै नौटङ्कीहरू एमसीसीकै लागि भएको रहेछ भनेर त प्रमाणित भयो। त्यसै कारणले मैले त्यही दिन के भनेको थिएँ भने यो एमसीसीको सरकार हो र अहिले आएर जुन एमसीसी तपाईँको झन्डै 15-16 महिना भइसक्यो एमसीसीको म्याद सकिएको। म्याद सकिसकेको विषयलाई लिएर अहिलेसम्म नेपाल सरकारले आधिकारिक रूपमा हामीलाई चाहिँदैन भनेर नभन्न सक्नु, या कुनै पनि दलले, शेरबहादुर सरकारले मात्रै हैन कि कुनै पनि दलले ठाडो रूपमा त्यसलाई अस्वीकार नगर्नु, सडकमा तपाईँको देखिएको व्यापक विरोध, आफ्नै देशका जनताले व्यापक विरोध गर्दा गर्दै पनि घर घर आन्दोलित हुँदा हुँदै पनि प्रत्येक एमसीसीमा त तपाईँको एमसीसीको विरुद्धमा भनेको त तपाईँको राष्ट्रिय सहमति भइसकेको छ। एमसीसीको विरुद्धमा जसरी एमसीसीको समर्थनमा तपाईँको दलीय सहमति छ, दलीय सहमतिमा पनि तपाईँको गुटपतिहरू बीचमा भएको सहमति जसरी छ, त्यसरी नै एमसीसीको विरुद्धमा पनि त तपाईँको राष्ट्रिय सहमति छ हैन। नेपालमा अहिले एमसीसीको समर्थन र पक्षमा हेर्ने हो भने तपाईँको 5-10 जना बाहेक 5-10 जना बाहेक त सबै विरोधमै छन् हैन। यति हुँदा हुँदै पनि तपाईँको शान्तिपूर्ण रूपमा जनताले, देशको नागरिकले त्यसको विरोध गर्दा
लुगा नै च्यातेर हैन कुटपिट गरिनु, एउटा फाँसीवादी चरित्र प्रदर्शन गर्नु नेपाल सरकारले अझै पनि हिरासतमै छन्। त्यही भन्दै थिए। अनि शान्तिपूर्ण रूपमा विरोध गर्दाखेरि त्यसलाई हिरासतमा लिनु हैन, लुगा नै च्यातिने गरी पिट्नु, आश्रु ग्यास, लाठी वर्षा, पानीको फोहरा हान्नु, यो सबै गतिविधिहरूले के देखाउँछ भने नेपाल भनेको तपाईको पर्दाको अगाडिमा यहाँका नेपाली अनुहारका भएका व्यक्तिहरू भए पनि पर्दाको पछाडिबाट यहाँ धेरै ठुलो चलखेलहरू भइरहेको त प्रमाणित हुन्छ। कस्तो चलखेल भइरहेको छ? त्यही भन्दैछु। त्यति मात्रै नभएर तपाईको अर्को अवस्था के देखियो भने पछिल्लो शेरबहादुरजीको सरकारको समयमा सरकार गठन भएदेखि लिएर आजसम्म 2 महिनाको अवधिमा 2 महिना 2 दिन बित्दैछ। आज 2 महिना 2 दिनको अवधिमा तपाईको के देखियो भने नाम चाहिँ शेरबहादुरको भए पनि सरकार सञ्चालन त तपाईको अमेरिकन दूतावासबाट हुँदो रहेछ हैन। अमेरिकन एम्बेसडरको हैसियत भनेको प्रधानमन्त्री भन्दा निकै माथि देखिएको छ। फातिमा सुमारको नेपाल भ्रमण हुँदाखेरि उसलाई त राष्ट्रिय माता नै घोषणा गरे हैन। शेरबहादुरजी लगायत यहाँका सबै राजनीतिक दलका नेताहरूले त फातिमा सुमारलाई त तपाईको राष्ट्रिय माता घोषणा गरे हैन। त्यसको दाम चढाएर दर्शन भेट गर्नेदेखि लिएर नेपालका जति पनि नेता छन्, चाहे त्यो मधेसका ठेकेदार दर्शन भेट गरे। त्यही भन्दैछु। तपाईँ त्यहाँ बस्ने पोजिसनहरू देखेर त्यही व्याख्या गर्दै थिए। अब राष्ट्रमाता नै घोषणा गरिसकेपछि त राष्ट्रमातालाई त तपाईँको दाम चढाएर नै दर्शन भेट हुन्छ नि त। अब उपेन्द्र यादव जस्ता मधेसका गद्दारदेखि लिएर महन ठाकुर जस्ता आफूलाई हिजोसम्म स्वच्छ छवि भनिएका हैन को गतिविधि पनि देखियो। राजेन्द्र महतो त कुलङ्गारै हो, बिजनेसम्यान हो हैन, राजनीतिक व्यापारी हो, उसलाई त देशको मायै छैन, ऊ त बिहारी हो हैन। त्यो भन्दाखेरि मात्रै तपाईको यो हुँदाहुँदै तपाईको माकुनेदेखि लिएर सबै लम्पसारै परे। खड्गप्रसाद ओलीदेखि लिएर सबै पुष्पकमल दाहाल जसले अमेरिकी साम्राज्यवादको विरुद्ध सङ्घर्ष भनेर तपाईको 20औं हजार जनतालाई बलि चढाए। देशको विकास रेसियोको 500 वर्ष पछाडि देशलाई धकाल्दिए। 10 वर्ष सशस्त्र आतंक भन्छु म, त्यो आतंकमा पारेर भयभरका सबै उद्योग धन्दा कल कारखाना बम हानेर सिध्याइदिए। त्यो ट्विटे भुस्याहा बाबुराम को हेर्नुस् त ट्विटहरू मरि हत्या गरेका छन्। एमसीसी पारित भयो भने सिङ्गापुर बन्छ रे, त्यसको बुद्धिमा खिया लागेको हैन। आफूलाई पीएचडी होल्डर भन्छन्। बाबुराम होल्डर नै हुन् हैन, त्यो त द्वन्द। त्यो के हो भने बाबुराम भट्टराई भनेको त द्वन्द्वमा तपाईको द्वन्द्ववादी मानसिकताका व्यक्ति हुन् नि त, प्रमाणितै भएको छ नि। अब एमसीसी लाई मरि हत्या गरेर चाहिँ यही एनसेलबाट तपाईको एमसीसी भन्दा कयौं गुणा बढी, 3, 4, 5 गुणा बढी कर उठाउनु पर्ने छ, त्यो उठाइरा छैन। विद्युतबाट तपाईको त्यत्रो महसुल उठाउनु पर्ने छ, 4-5 अर्ब रुपैयाँ, त्यो उठाइरा छैन हैन। यही हाम्रो आन्तरिक जुन कुराहरू उठाउनु पर्ने छ, लिनु पर्ने छ, महसुलहरू, करहरू, त्यो उठाउन सकिरा छैन भने एमसीसी आयो भने देश सिङ्गापुर बन्छ त भनेपछि जसरी महाकाली सन्धिमा यिनीहरूले व्याख्या गरेका थिए त्यही व्याख्या अहिले भइरहेछ। रामशरण महत जस्ता राष्ट्रघाती तत्त्वहरू, विदेशी नागरिक हैन, अमेरिकी नागरिक नै हो हैन। त्यो त अब यस्ता बेतुकका कुरा गर्नेहरू, भ्रष्ट हैन, विदेशीका गुलाम, चाकरहरू, नोकरहरू भनौँ न यिनीहरूलाई। अब यिनीहरूले त मिलेर त फातिमा सुमारलाई त यहाँको राष्ट्रिय माता नै घोषणा गरिदिए र प्रधानमन्त्री जस्तो व्यक्तिले आफ्नो कुर्सी नै हटाएर, प्रधानमन्त्रीको कुर्सी नै हटाएर एउटा सहसचिव लेभलको फातिमा सुमारको सरकारी प्रोटोकल के त सहसचिव लेभलको हो। हाम्रो जिल्लामा त्यो हाम्रो देशमा तपाईको सेकेन्ड क्लास अफिसर भन्छौँ नि हामी, सहायक सिडिओहरू, त्यो स्तरको न हो। त तपाईको एउटा सेकेन्ड क्लास अफिसरको खुट्टा समातेर तुम शरणम पर्नु भनेको त यिनीहरूको त औकात देखियो हैन। यिनीहरू कसका लागि राजनीति गरिरहेका रहेछन्, कसका लागि यो पसलहरू, राजनीतिक पसलहरू खोलेका रहेछन् भन्ने त स्पष्ट देखियो नि हैन। र यो आफूलाई ठुल्ठुला क्रान्तिकारी भन्ने, क्रान्तिकारी नाराहरू लगाउने, सुरुङ युद्धदेखि लिएर साम्राज्यवाद विरुद्धको सङ्घर्ष गर्ने चर्काउनेहरूको औकात र हैसियत के रहेछ, यिनीहरूको मनस्थिति के रहेछ, यिनीहरूको मनोवृत्ति के रहेछ, यिनीहरूको लक्ष्य के रहेछ भने त देखियो नि त। अब मैले विश्लेषण गर्नुपर्ने या सन्दीप खत्रीले पत्रवार्तामा सोध्नुपर्ने अवस्था त रहेन नि अब
यो त उदाङ्गो भयो नि त, छर्लङ्ग छ नि, यो आरोप प्रत्यारोप लगाउने कुरा होइन नि यो। अब आफैले जसले आफूलाई म यो हो है, म विदेशीका दलाल हौँ है भनेर आफ्नै निधारमा जसले लेखिरहेछ, अब त्यसलाई त हामीले के व्याख्या विश्लेषण, यो व्याख्या विश्लेषणको कुरा अब रहेन। आम नेपाली जनताले बुझिसके यो कुराहरू होइन। अब यसलाई जतिसुकै ढाकछोप गरे पनि यो ढाकछोप हुने कुरा होइन। त्यस कारणले अब अर्को कुरा के देखियो भने तपाईँको मैले पटक पटक भन्दै आएको विषय हो, जबसम्म हामी नेपालबाट एनजिओ र आइएनजिओहरूलाई लखेड्दैनौँ, एनजिओ र आइएनजिओहरूलाई जबसम्म हामीले यहाँबाट लखेड्दैनौँ तबसम्म यो देश समृद्ध हुँदैन, जनता स्वाधीन हुँदैनन्, जनताको सरकार जनताको शासन व्यवस्था हुँदैन र यो देश चाहिँ तपाईँको भड्खालोमा गइरहन्छ भनेर त मैले पटक पटक भन्दै आएको छु। त्यसकारण म त के भन्छु भने एमसिसीको मात्रै विरोध गरेर हुँदैन, अब त सबै एनजिओ आइएनजिओहरू खारिज गर्नतिर लाग्नुपर्छ। आम देशभक्तहरूले अब एउटै नारा लगाउनुपर्छ, सबै एनजिओ आइएनजिओहरू जस्तै युएसएडहरू लगायतका जाइकाहरू जस्ता छन् नि, यिनी यो युएसएडहरू आएर देशमा त्यत्रो खरब खर्च गरे भनेर भन्छ, यो देशलाई के दियो त? एनजिओ आइएनजिओले को डाटा निकाल्ने हो भने पछिल्लो तपाईँको 30-32 वर्षमा खरबौँ खरब डलरको लगानी गरेका छन् तिनीहरूले, र त्यो लगानीलाई प्रत्येक नेपालीमा बाँडिदिने हो भने त्यो पैसालाई त व्यक्तिगत रूपमा त सबै धनी भइसकेका हुन्थे नि त। तर आज नेपालीको टाउकोमा त 1 लाखभन्दा बढी माथि ऋण छैन हो। अनि यो एनजिओ आइएनजिओले त नेता मोटाउने, पार्टी मोटाउने, राजनीतिक पसलहरू खोलिने बाहेक र दलका झोले मुन्द्रे कमुण्डलेहरू मोटाउने बाहेक त केही पनि गरेर रहन्छ, र देशमा तपाईँको द्वन्द्व मचाउने बाहेक, आयातित कुराहरू निम्त्याउने बाहेक, विभिन्न गैर राजनीतिक असामाजिक कुराहरू थोपार्नु बाहेक त केही गरेको रहन्छ त प्रमाणित भयो। त्यस कारणले यो फातिमा सुमारको धम्की त मैले त राम्रै मानेको छु, यसलाई के मैले पोजिटिभै मानेको छु। म त के भन्छु भने 15 दिन या 20 दिन या 1 महिनाको अल्टिमेटम नदेऊ, तिमीहरू अहिले नै फिर्ता लिएर जाऊ। र फातिमा सुमारको बाउको देश होइन यो, यो हामी नेपाली जनताले को वीर पुर्खाहरूले ती फातिमा सुमार जस्ताका वीर तिनीहरूका भगौडा पुर्खाहरूलाई पानी पनि नखाएर, हप्तासम्म पानी पनि नखाएर खुकुरीको बलमा तिनीहरूको अत्याधुनिक हात हतियार सहितको फौजलाई पराजित गरेको इतिहास तिनीहरूले बिर्सनु हुँदैन। हामी त त्यसका सन्तति हौ नि त। यो दलालहरू पो त यहाँ विदेशीका अवैध सन्तानहरूले कब्जा गमाएर बसेर तिनीहरूको धम्कीले डराउँछन् होला, किनभने के हुन्छ कसरी अगाडि बढ्छ एमसिसी पास हुन्छ त? त्यतातिर जाँदै थिएँ म। अब तिनीहरूले पोषित पालित गरेर निर्देशित गरेर राखेका आफ्ना भतुवाहरूलाई डराउँछन् होला, यिनीहरू डराउँछन् होला, किनभने यो राजनीतिक पसलहरू त सुक्छ, डराएका छन् अहिले, डराएका छन्। अब त्यहाँ 2-3वटा सिचुएसनहरू आउँछ। त पहिला फातिमा सुमारको धम्कीमा टेकौँ, त्यसको धम्कीको असर भनेको त तिनका खेतालाहरूलाई पर्ने हो के, नेपाली जनतालाई पर्दैन। म त भन्छु फातिमा सुमारलाई यही अन्तर्वार्ताको माध्यमले तिमी लिएर जाउँ त, आफ्नो एडहरू बन्द गर न त। नेपाललाई के फाइदा छ त तिम्रो? न हामीलाई फाइदा छ, न देशको जनतालाई फाइदा छ तिनीहरूको एडले, न यो देशलाई फाइदा छ। त्यो त राष्ट्रघाती कुरा हो भनेर त हामीले उठाइरहेछौँ नि। लग न त तिमीहरू आफ्नो एड, चाहिँदैन हामीलाई। त्यो चाहिने भनेको त तिनीहरूकै खेतालालाई चाहिने हो। तर उसले लगिरहेको छैन, यतिका हुँदा पनि त्यो धम्की दिएको के, धम्काएर होइन आम नेपाली जनतालाई धम्काउन खोजेको मात्रै हो। बुझ्नु भएन? त्यो छ अवस्था। अब रह्यो एमसिसीको विषयमा के छ भने, एमसिसीको विषयमा त दलीय सहमति छ। त्यो पछिल्लो पटक फातिमा सुमारको भ्रमणमा पनि देखियो, दलीय सहमति त देखियो, जुन मैले पटक पटक भन्दै आएको थिएँ। अब के छ भने शेरबहादुर देउवालले भने अनुसार र मिडियाहरूमा पनि आएको अनुसारले र अन्य नेताहरूले, विभिन्न राजनीतिक दलका नेताहरूले त्यो फातिमा सुमारसितको दर्शन भेटमा दिएको आश्वासन अनुसार के छ भने यिनीहरूले कुनै न कुनै टिकडम गरेर एमसिसी पास गर्छन् संसदबाट। एमसिसी ल जुन छ त्यो लागू गर्छन् यिनीहरूले, एकदमै गर्छन्। एमसिसी ल त तपाईँको कार्यान्वयनमा छ नि त, छैन र?
त्यो तपाईको बानेश्वरमा तपाईहरुले पनि फुटेज बनाउनु भएको थियो त्यो बानेश्वरमा अस्ति जुन ताण्डव गर्यो त्यो केका लागि त्यहाँ अवस्था थियो त लाठीचार्ज गर्ने म तपाईलाई नै सोध्छु एउटा स्वतन्त्र निष्पक्ष पत्रकारको हैसियतले तपाईलाई यदि छातीमा हात राखेर कसैले भन्यो भने भन्नुस् भनेर तपाई भन्न सक्नुहुन्छ आन्दोलनमा घुसपेट हुन्छ अनेक किसिमका त्यहाँ घुसपेटको कुरा छोड्दिउ न त्यहाँ तपाईको प्रदर्शनकारीहरुको तर्फबाट केही त्यस्तो अवांछित गतिविधि भएको थियो त सुरु भएको थियो त ढुङ्गामुढा भएको थियो थिएन नि जब माथिबाट निर्देशन दिइयो प्रहरीले लाठी चार्ज गरे त्यसपछि मात्रै त्यहाँ अवस्था अलिकति बिग्रिन गएको हो नि त हैन त्यसले पनि के पुष्टि गर्छ भने शेरबहादुर देउवाले फातिमा सुमारलाई के आश्वासन दिए भने हामीलाई यो देशसित मतलब छैन हाम्रा यो देशका जनतासित मतलब छैन धेरौ नि त तिम्रो विरोध गरेको बापतमा हामीले के गर्यौं देखायौं त हैन यिनीहरुलाई त देश र जनताको त मायै छैन हैन अरु यिनीहरुले आफ्नो प्रभुहरुलाई रिझाउनको लागि त कति हदसम्म जान सक्दो रहेछ भने त स्पष्ट देखायो नि त 2-3 दिन पहिलाको घटनाले प्रमाणित गरिरहेछ नि यही काठमाडौँको कुरा हो त्यसकारणले अब यिनीहरुले त्यही सिनले पनि के भन्छ भने यिनीहरुले एमसीसी पास गर्छ बुझ्नु भएन किनभने यिनीहरुलाई त विदेशीहरुलाई रिझाउने त्यहाँबाट दाम दात्ता लिने कृपा लिने आशीर्वाद लिने बाहेक केही छैन नेपाली जनतालाई त यिनीहरुले मान्छे नै गनेका छैनन् र गल्ती हाम्रै पनि हो हामी नै तपाईको विभिन्न वाद नारा पार्टीको झोला बोकेर यो पार्टीको झण्डा तल रमलिएर भोट त हामीहरुले यिनीहरुलाई नै दिएर पठाउने हो जतिसुकै जेसुकै भए पनि बिर्सेर 2 चोक्टा मासु र 1 ग्लास ठर्रा रक्सीको भरमा त भोट दिने हो हाम्रो नेपालीको बानी हो अनि अब के छ भने एमसीसी यिनीहरुले पास गर्छ यिनीहरु ढुक्क हुन् त्यसमा मैले पटक पटक म आज मात्र हैन पटक पटक मेरो सबै अन्तर्वार्तामा मैले भनेको छु एमसीसी कार्यान्वयनमा गइसकेको छ एमसीसी को जुन रकम प्रति वर्ष 5-7 अर्ब रुपैयाँ कति दिनुपर्ने छ अमेरिकाले त्यो अमेरिकाले दिएको छैन अहिले जति पनि भौतिक संरचनाहरू निर्माण भइरहेछ र एमसीसी को लगायतको गतिविधि जुन अगाडि बढिरहेछ त्यो हाम्रो नेपाल सरकारको तर्फबाट हामीले तिरेको करको पैसाबाट भइरहेको अवस्था छ त्यहाँ नेपाल सरकारको पनि त केही स्टक हाल्नु पर्ने छ नि त पैसा त्यो पैसाले तपाईको यो सबै गतिविधि भइरहेछ र जबसम्म संसदबाट अनुमोदन हुँदैन तबसम्म एमसीसी ले पैसा हाल्ने हैन भनेपछि यहाँ तेह्रो गेम खेल्दैछ तिनीहरुले एकदमै गम्भीर कुरा गर्दैछु अब एमसीसी अनुमोदन नभएसम्म नेपालको पैसाबाट तिनीहरुले चलाउने हो लगानी लाग्छ त्यसमा तिनीहरुकै कार्यकर्ता स्टाफहरु तपाईको पोस्ने पाल्ने हो नेपालकै पैसाले एमसीसी को ल पारित भइसकेपछि किनभने त्यो लगानीको लागि संसदको अनुमोदन नै चाहिदैन के स्पष्ट हो त्यो जाइका आउँदाखेरि युएसएड आउँदाखेरि संसदबाट अनुमोदन भएको थियो त हो अनि संसदबाट किन अनुमोदन गर्न चाहदै दोस्रो पाटो किन अनुमोदन गर्न चाहदैछ भने त्यो अमेरिकन सेना भित्र्याउन नेपालको संविधानभन्दा माथि राख्न एमसीसी लमा नेपाललाई चलाउन सञ्चालन गर्न त्यो पाटो हो दोस्रो पाटो अब तेस्रो पाटो के छ भने फातिमा सुमारले स्पष्ट संकेत गरिसके यदि तिमीहरुले रिजेक्ट गर्छौ भने तिमीहरुको खैरियत छैन किनभने तिनीहरुकै दाना पानीमा यिनीहरु पोषि पालिएका छन् अहिलेसम्म अर्को कुरा विभिन्न एनजीओ मैले किन भन्दै आएको छु भने एनजीओ आईएनजीओहरु किन खारिज हुनुपर्छ भनेर त्यो अहिले पनि देखियो एकैछिन एमसीसी जसरी पनि लागू गर्छन् यिनीहरुले भनेर भनिरहँदाखेरि यतिका विरोध आइरहेको छ अस्ति कार्यक्रम पनि हेर्नुभयो जनता स्वतस्फूर्त रूपमा यसरी उठिरहेको अवस्थामा चाहिँ पास गर्न त्यति त्यही भन्दैछु राजनीतिक दलहरुलाई त्यहाँ टेक्छु म समस्या दुईटा पाटो त्यो थियो अब तेस्रो पाटो के छ भने कुनै कथन कदाचित यदि त्यो मलाई चाहिँ होप छैन तर तिनीहरुको खैरेहरुको के हुन्छ भने तिनीहरु स्ट्र्याटेजिकल मुभ भइरा हुन्छ अब खैरेहरु यहाँसम्म मुभ भइरा प्लान भइसकेको छ तिनीहरुको यदि एमसीसी कथन कदाचित यदि रिजेक्ट भयो भने अनुमोदन हुँदैन भने विभिन्न एनजीओ र आईएनजीओ को माध्यमले त यहाँ तपाईको पसलहरु खोलेर राखेका छन् एजेन्टहरु त बनाएका छन् विभिन्न पार्टीहरुमा पनि एजेन्टहरु छ यहाँको राज्य संयन्त्र नै तपाईको तिनीहरुको कन्ट्रोलमा छ सबै भनेपछि अब यहाँ तपाईको नेपालमा जातीय क्षेत्रीय लैंगिक लगायतका द्वन्द्वहरु मचाउने नेपाललाई गृहयुद्धमा फसाउने र त्यो नाममा भए पनि अमेरिकन सेना भित्राउने किनभने अमेरिकाको नीति हो पहिला चाहिँ द्वन्द्व गराउँछन् आतंकवाद मचाउँछन् आतंक मचाउन लगाउँछन्
विभिन्न शक्तिहरूलाई आफ्नो शक्तिहरूलाई प्रयोग गरेर त्यसलाई सबै साधन स्रोतहरू मुहैया गराएर अफगानिस्तानमा पनि त्यही भएको हो। तालिबानको जन्मदाता नै अमेरिका हो, मैले पटक पटक भन्ने गरेको छु, प्रमाणै बाहिर आइसकेको छ। त्यसरी तिनीहरूले द्वन्द्व मचाउँछन् अनि पछिबाट शान्ति डेमोक्रेसी हैन लोकतन्त्रको नाममा सेना पठाएर त्यहाँ हस्तक्षेप गर्ने त त्यसको नीति नै हो। विश्वमा जहाँ पनि त्यसले त्यही गरिरहेछ। त्यही पोलिसी हाम्रो नेपालमा लागू हुँदैछ। रह्यो कुरा तपाईँले जुन भन्नु यत्रो विरोध हुँदाहुँदै पनि यो विरोध भनेको त तपाईँले के छ भने मैले अघि नै पनि भने फेरि त्यही कुरा रिपिट हुन जान्छ। नेपाली जनतालाई त यी नेता भनाउनेहरूले यो राजनीतिक दलका ठेकेदारहरूले यो गुटपतिहरूले देशका स्वघोषित ठेकेदारहरूले त नेपालीलाई त जनता मानेकै छैन नि। यहाँ त तपाईँको 2-4 हजारै मार्नु पर्यो भने पनि मारेर पनि पास गराउँछ नि। त देखियो नि बानेश्वरमा अस्ति। तर राजनीतिक दलका नेताहरूले जसले विरोध गरिरहेका छन् उनीहरूले भनिरहेका छन् अस्ति विप्लवको कार्यक्रममा पनि त्यहाँ घोषणै भयो हामी कुनै हालतमा पास हुन दिँदैनौँ, हामी रोकेरै छाड्छौँ भन्ने यस्तो छ। त्यो हामी त सडकमा भएका व्यक्तिहरू त हामी सडकमा भएका शक्तिहरू त हामी त्यो भनिरहेछौँ, प्रयास पनि गरिरहेछौँ, त्यो पुरा भएन। त्यो मैले त्यतातिर कुरा गरिरहेको छैन, यो संसदभित्र रहेका दलको कुरा गर्दैछु के। संसदवादी दलहरूमा त राष्ट्रिय सहमति नै छ नि, यिनीहरूको राजनीतिक सहमति छ नि त। सबैले सिग्नेचर गरेछ नि त एमसीसीमा, छैन र? मेरो पछिल्लो अन्तर्वार्तामा मैले त कसले सिग्नेचर गरेछ भने त त्यसमा नामै भनिदिएको थिएँ नि त हैन, कहिले कहिले कहाँबाट कसरी भएको भनेर। जब राजनीतिक सहमति नै भइसकेपछि संसदीय दलहरूभित्र सडकमा भएको त हामी छँदैछौँ, हामीले त विरोध गरिरहेकै अवस्था छ। तर संसदभित्र त हामी छैनौँ नि। संसदमा भएका शक्तिहरूले त्यहाँ त संसदभित्र त हाम्रो चलखेल त हुँदैन, संसदभित्र तिनीहरूको चलखेल हुने हो। त्यही माकुने, केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर तिनीहरूले चलखेल गर्ने हो भनेपछि संसदबाट पास त तिनीहरूले गराउने हो नि। त्यो भन्न खोजेको तिनीहरूले गराउँछ, त्यो ढुक्क भएर राख्नुहोस्। संसदबाट एमसीसी पास गराउँछन् यिनीहरूले। कस्तो अवस्था हुन्छ त्यतिखेर संसदबाट एमसीसी पास? एकदमै भिडन्तको अवस्था छ नेपालमा, तपाईँ देखिराख्नु भएको छैन र? हामी छोड्दैनौँ नि, नेपाली जनताले छोड्दैन नि त। अब देश द्वन्द्वमा गयो। मैले अघिदेखि जुन विश्लेषण गरिरहेको छु त्यही भन्न खोजे हो नि त। एमसीसी यिनीहरूले टेबल गर्यो भने यिनीहरूको भाडग्ने बाटो हुँदैन, अमेरिकाले यिनीहरूलाई बचाउन सक्दैन। जसलाई यिनीहरूले राष्ट्रिय माता भनेर घोषणा गरे नि फातिमा सुमारकोले र तपाईँको वाइडेनले, यिनीहरूलाई बचाउन सक्दैन। एउटै कुरा बुझ्नुहोस्, यिनीहरूको भाग्ने बाटो हुँदैन यहाँबाट। एमसीसी निर्णयात जुन दिन प्रस्तुत गर्छन् यिनीहरूले त्यो दिन संसद भवन जनताले घेट्छ र संसद भवन भित्रै छिर्छ जनता। यी संसदमा भएका दलको जुन यहाँले कुरा गर्नुभयो, दलका नेताहरूले बुझेका छैनन् जनतामा एक किसिमको एमसीसीलाई लिएर चाहिँ जुन किसिमको धारणा छ, जसरी विरोध गरिरहेका छन्, यसले हामीलाई चुनावदेखि लिएर चाहिँ आगामी राजनीतिक भविष्यको लागि चाहिँ असर गर्छ भन्ने त्यो बुझेका छैनन्। हो, के छ भने अवस्था त्यतातिर छ, यिनीहरूको ध्यान नगएको होइन। त्यति चाहिँ सिम्पली हामीले कुरा गर्न मिल्दैन, त्यतातिर बुझिरहेछन्। तर यिनीहरूको के छ भने अहमता भनेको के छ भने यिनीहरूले जुन यो 30-32 वर्षको ट्रेन्ड जुन ल्याए नि त्यसमा यिनीहरू ढुक्क छन्। यिनीहरू के सोचिरहेछन् भने एमसीसी पनि कार्यान्वयनमा लाने, कार्यान्वयनमा गइसकेको छ, एमसीसी पास पनि गराउँछन्। अनि यिनीहरू के ढुक्क छन् भने चुनावमा त हामी म्यानेज गरिहाल्छौँ नि। जसरी हिजो अस्ति तपाईँको पहिलाको चुनावमा म्यानेज गरेको हो नि त, मनी मसल्सको आधारमा, कार्यकर्ताको आधारमा, पैसाको बलमा हैन। र फेरि एमसीसी पास भएपछि यिनीहरूलाई सबैले फातिमा सुमारले अर्को आश्वासन पनि के दिएका छन् भने त्यो टपिकमा पनि कुरा भएको थियो यिनीहरूको, चुनावको टपिकमा पनि। अनि यिनीहरूले भन्दाखेरि फातिमाले त सिधै भनेको छ नि तिमीहरूलाई चुनावमा कति पैसा चाहिन्छ, बुझ्नु भएन? अनि यिनीहरू के ढुक्क छन् भने पैसाको खोलो बगाएर त हामी फेरि आइहाल्छौँ नि त। त्यसै कारणले मैले पटक पटक भन्ने गरेको छु, जब समस्या जहाँ छ प्रहार त्यही हुनुपर्छ। समस्या भनेको यो संविधानमा छ के, यो व्यवस्थामा छ, यो गणतन्त्र होइन नि, यो दलाल तन्त्र हो नि त। यो डुङ त्यो गनाइसक्यो नि त यो। र यो व्यवस्था हामीले फालेनौँ, यो संविधान हामीले फालेनौँ, यो संविधानका व्यवस्थापकहरूलाई हामीले चार भन्ज्याङ कटाएनौँ, यो राजनीतिक पसलहरू जुन खोलिएर बसेको यिनीहरूमा ताला लगाएनौँ र आफ्नै देशको माटो सुहाउँदै यहीँबाट जन्मेको राजनीतिक शक्तिलाई हामीले अगाडि बढाएनौँ भने यो समस्याहरू त जिउँका तिउँ रहन्छ र यो दिनदिनै
बल्झिँदै जाने समस्याहरू हुन् त। असोज 3 गते कार्यक्रम छ नि, बृहत रूपमा देशव्यापी रूपमा हुँदैछ कार्यक्रम, संविधानको विरोधमा तपाईँले पनि गर्दै हुनुहुन्छ, के छ तयारी? धन्यवाद। सबभन्दा पहिला त मैले नै घोषणा गरेको थिएँ, इन्द्रेणी खबरमै घोषणा गरेको थिएँ, अनि त्यसपछि राष्ट्रव्यापी माहौल बनेको हो र अहिले धेरै साथीहरूले, धेरै ब्यानरहरू, धेरै अभियानकर्मीहरूले घोषणा गरेका छन्। अवस्था के छ भने आउँदो असोज 3 गते नेपालको इतिहासमा तपाईको एउटा ठुलो म्यासेज जाने गरी कार्यक्रमहरू हुँदैछ। तपाईको देशैभरि 77वटा जिल्लाको सदरमुकाम, देशैभरिका प्रमुख सहरहरू, प्रत्येक गाउँको टोलको चौक चौराहामा संविधान जलाइन्छ। त्यो दिन हाम्रो जनतान्त्रिक तराई मुक्ति मोर्चा, राष्ट्रिय नागरिक आन्दोलन, राष्ट्र बचाओ अभियानको ब्यानर तल पनि विभिन्न ठाउँमा कार्यक्रमहरू हुँदैछ, विभिन्न ठाउँमा कार्यक्रम हुँदैछ। यही काठमाडौँमा पनि अब संयुक्त रूपले कार्यक्रम हुँदैछ, संयुक्त रूपमै भइरहेछ कार्यक्रम, सबैको त्यसमा संलग्नता हुन्छ, सहकार्य हुन्छ र ठुलै कार्यक्रम हुन्छ। यही पनि तपाईको हुन्छ, काठमाडौँमै पनि हुन्छ र त्यही दिन 2टा कार्यक्रम छ हाम्रो। असोज 3 गतेको बिहान हामी संविधान जलाउँछौँ, संविधान च्यात्छौँ, यो व्यवस्था खारिज भएको घोषणा गर्छौँ सडकबाट र त्यही दिन तपाईको इन्द्रजात्रा परेको कारणले राष्ट्रपतिको कार्यक्रम लगायतको सरकारी यो नेताहरूको जुन कार्यक्रमहरू हुन्छ त्यो कार्यक्रम हामीहरू बहिष्कार गर्छौँ। असोज 3 गतेको अलिकति बृहतै तयारी छ हाम्रो। बृहत तयारी छ, बृहत तयारी छ। फातिमा सुमार थुर्र कामी, अमेरिका थुर्र काम्यो, कामेन। अब अमेरिकालाई नै थर्र काम्ने गरी नेपाली देशभक्त आम जनसमुदायले प्रदर्शन गरिरहेको छैन नि त। अमेरिका यदि थर्र नाक कामेको भए, अमेरिकाको ढुकढुकी नबढेको भए त्यो सामाजिक सञ्जालदेखि लिएर फातिमा सुमार अमेरिका पुगेर त्यसरी धम्काउँदैन थिएन होला, होइन र? यो हो के राजनीतिक विश्लेषण, यसरी गर्ने हो। सिचुएसनको विश्लेषण यसरी हुन्छ। नेपाली जनताले त देखाइदियो नि अमेरिकालाई, तिमीहरूको यो अवैध सन्तान खेतालाहरूलाई मात्रै तिमीहरूले रिझाएर हाम्रो देश यदि तिमीहरूले लुट्न खोजेको हो भने खबरदार भनेर त नेपाली जनताले भनिदिइहाल्यो नि। त्यत्रो लाठी चलाउँदा, त्यत्रो तपाईको बारै लगाउँदा, हैन, अभियानकर्मीहरूको घर घरमा तपाईको पुलिस छिराउँदा, हैन, ढोकैमा थुन्दिँदा, हैन, अघोषित रूपमा भनौँ न त्यसलाई, अघोषित रूपमा त्यसरी गर्दा, एक किसिमले कर्फ्यू जस्तै माहौल बनाउँदा पनि त आन्दोलन भयो नि त। कुनै 2-4 जना 5 जना निस्किन पाएनन्, तर आम जनता त निस्क्यो नि रोड सडकमा, निस्केन र? ठाउँ ठाउँमा कालो झण्डा देखाएकै हो, टायर बालेकै हो, पुतला जलाएकै हो, संसद भवन घेरेकै हो, देख्यो नि त। त्यही त हो नि आन्दोलन। र यो आन्दोलनलाई जति अनैतिक रूपले बल प्रयोगको माध्यमले यसलाई दबाउन खोजिन्छ, यो आन्दोलन तपाईको त्यतिकै विस्फोटक हुँदै जान्छ। हुन्छ, हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ? एकदम धन्यवाद सन्दीपजी। सबभन्दा पहिला त मेरो तर्फबाट, मेरो सङ्गठनको तर्फबाट यहाँलाई व्यक्तिगत रूपमा र इन्द्रेणी खबर परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटै कुरा मैले पटक पटक भन्ने गरेकै कुरा म फेरि दोहोऱ्याउँछु, सम्पूर्ण आम देशभक्त नेपाली नागरिकहरूलाई 2 हात जोडी अपिल गर्न चाहन्छु। अब हाम्रो आन्दोलन भनेको यो एनजिओ आइएनजिओहरू खारिज गर्ने, एमसिसी, बिआरआई लगायतका राष्ट्रघाती जति पनि सन्धि सम्झौताहरू छन्, यो सबै खारिज गर्नको लागि एकजुट भएर सशक्त सडक सङ्घर्ष गरौँ र साथसाथै आउँदो असोज 3 गते आफ्नो घरबाट एक दिनको लागि भए पनि स्वस्फूर्त रूपमा घरबाट निस्कौँ र आफ्नो टोलको चौराहा, चौक चौराहामा जम्मा भएर यो आयातित संविधान, यो गनाउने तन्त्र, यो दलाल तन्त्रको विरुद्धमा असोज 3 गते 2072 को संविधान च्यातौँ, जलाऊँ र एउटा राष्ट्रिय स्वाधीनताको, राष्ट्रिय एकताको सन्देश दिउँ। फेरि धन्यवाद।